संसारमा एउटा भनाइ निकै प्रचलित छ, जब दुई साथीको बीचमा मित्रता घनिष्ठ हुन्छ, यदि त्यो सम्बन्ध शत्रुतामा बदलियो भने त्यो सम्बन्ध निकै भयानक हुन सक्छ। यो भनाइ अहिले एसियाका दुई देशका लागि एकदमै सान्दर्भिक देखिन्छ। यी दुई देश हुन् इरान र इजरायल। इजरायल यहुदी राष्ट्र हो भने इरान मुस्लिम देश हो। कुनै पनि मुस्लिम देशले इजरायललाई मन पराउँदैनन्। लगभग सबै मुस्लिम देशले इजरायलसँग शत्रुतापूर्ण सम्बन्ध राखेका छन्। धेरै मुस्लिम देशले त इजरायललाई देशको मान्यतासम्म पनि दिएका छैनन्। तर तपाईलाई यो सुन्दा अचम्म लाग्ला कि सन् 1948मा जब इजरायलको निर्माण भएको थियो, तब इरान टर्कीपछि यस्तो मुस्लिम देश थियो यसले इजरायललाई अनौपचारिक रूपमा वैधानिकता दिएको थियो र इजरायल निर्माण भएको 40 वर्षपछिसम्म इरान उसको घनिष्ठ मित्र रहेको थियो। यी दुई बीचको मित्रता तपाईँ यसबाट पनि अनुमान लगाउन सक्नुहुन्छ कि एक समय इजरायल इरानलाई मिसाइल दिन पनि तयार भएको थियो। तर अहिले इजरायल र इरान संसारका दुई सबैभन्दा ठूला शत्रु बन्न पुगेका छन्। धेरैजसो देश सीमा विवादका कारण शत्रु भएका छन्, तर इजरायल र इरान बीच सीमाना पनि जोडिएको छैन र पनि यी दुई देश अहिले एक अर्काका ठूलो शत्रु बनेका छन्। यी दुई बीच विगत 40 वर्षदेखि गोप्य युद्ध चलिरहेको छ। अन्य संगठनको सहायता लिएर उनीहरू एक अर्कामाथि आतंककारी आक्रमण समेत गर्ने गर्दछन्। अहिले त यी दुवै देश आम्ने सामने भएर लड्न समेत तयार भएका छन्। कतिपटक त युद्ध नै सुरु हुने अवस्था आइसकेको थियो। केही विज्ञहरूका अनुसार आगामी 2-3 वर्षभित्र उनीहरू युद्धमा जाने निश्चित छ। आखिर इरान र इजरायल बीच त्यस्तो के भयो जसका कारण यति असल मित्र एकाएक एक अर्काको ज्यान लिन तयार भए? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कुनै समय असल मित्रका रूपमा परिचित एसियाका दुई देश इजरायल र इरान किन एक अर्काका कट्टर शत्रु बन्न पुगे भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। इरान र इजरायलको मित्रतादेखि शत्रुतासम्मको कथा जान्नका लागि इतिहासमा उनीहरू बीच भएका केही घटनाका बारेमा जान्नुपर्ने हुन्छ। इजरायल संसारको एउटा मात्र यहुदी राष्ट्र हो। यहुदीहरू विगत 2700 वर्षदेखि फारसमा बस्ने गर्दथे। अहिलेको इरान, प्यालेस्टाइन र इजरायल रहेको क्षेत्रलाई फारस भनिन्थ्यो। पछि यहाँ यहुदीमाथि दमन गरियो। त्यसपछि उनीहरू संसारका अनेक भागमा तितरबितर भए। दोस्रो विश्वयुद्धपछि सन् 1948मा इजरायल निर्माण भयो र संसारभर छरिएर रहेका यहुदीहरूलाई सुरक्षित रूपमा एकत्रित गरियो र त्यहाँ बसाइयो। इजरायल निर्माण भएपछि उसको इरानसँग गहिरो मित्रता कायम भयो। यसको प्रमुख कारण इरानले विगत सयौं वर्षदेखि यहुदीहरूलाई सम्मान गरेको थियो र उनीहरूलाई सुरक्षित राखेको थियो। त्यसकारण इजरायल इरानलाई त्यो समयको सम्राट साइरस द ग्रेटको देश पनि भन्ने गर्दथ्यो। अर्कोतर्फ इरानले सन् 1947मा भने प्यालेस्टाइनबाट छुट्याएर इजरायल बनाउने संयुक्त राष्ट्रसङ्घको निर्णयको विरोध पनि गरेको थियो। तर सन् 1950मा इरान अनौपचारिक रूपमा इजरायललाई देशको मान्यता दिने टर्कीपछिको दोस्रो मुस्लिम बहुल देश बन्यो। त्यसको 10 वर्षपछि इरानले इजरायललाई औपचारिक रूपमा नै देशको मान्यता दिएको थियो। त्यतिबेला इरान र इजरायल दुवैलाई एक अर्काको सहयोगको आवश्यकता थियो, किनकि त्यो शीतयुद्धको समय थियो। त्यतिबेला एकातिर अमेरिका थियो भने अर्कोतिर सोभियत सङ्घ थियो। इजरायल र अमेरिका एक अर्काका निकट थिए। त्यतिबेला इरान पनि अमेरिकाको निकट थियो। त्यसकारण इरानलाई इजरायलसँग सम्बन्ध राख्नु आवश्यक थियो। इजरायलको सबै मुस्लिम राष्ट्रसँग दुश्मनी थियो। इरान मात्रै यस्तो मुस्लिम देश थियो जसले इजरायललाई सहयोग गर्ने गर्दथ्यो। तेलको आपूर्तिका लागि पनि इजरायललाई इरानको आवश्यकता थियो। त्यतिबेला इजरायललाई आवश्यक पर्ने 40% तेल एक्लो इरानले निर्यात गर्ने गर्दथ्यो। यति मात्रै होइन, इरान इजरायली उत्पादनको प्रमुख आयातकर्ता पनि बनेको थियो। इजरायलले इरानका प्रहरी र कमान्डोलाई गोप्य रूपमा प्रशिक्षण पनि दिने गर्दथ्यो। त्यतिबेला इरानको अरब देशहरूसँग धार्मिक रूपमा पनि द्वन्द्वको अवस्था थियो, किनकि इरान सिया अल्पसङ्ख्यकको समर्थन गर्दछ भने साउदी अरेबिया सुन्नी बहुसङ्ख्यकको समर्थन गर्दछ। यी दुवै देशबीच धार्मिक रूपमा पनि दुश्मनी थियो। सन् 1950देखि 1960सम्म सोभियत सङ्घले अरब क्षेत्रका राष्ट्रहरूको खूब प्रचार प्रसार गर्यो। त्यसकारण मिस्र जस्ता कैयौं देशमा क्रान्तिको सुरुवात भएको थियो। यस्तो समयमा इरानलाई अमेरिका समर्थित इजरायल जस्तो देशको आवश्यकता थियो। यस्तो अवस्थामा इरान अमेरिकासँग नजिक रहन सकियोस् र यस्ता क्रान्तिबाट पनि टाढै रहन सकियोस् भन्ने चाहन्थ्यो। उता इजरायललाई अरब समर्थित देशहरूबाट पनि युद्धको डर थियो।
यस्तो अवस्थामा इरानले इजरायललाई सहयोग गर्न सक्थ्यो, तर त्यतिबेला इरानभित्र पनि धार्मिक आन्दोलन चलिरहेको थियो। इरानका धार्मिक नेता आयतुल्लाह रोहल्ला खोमेनी इरान पनि इजरायलसँग लड्नका लागि अरब देशहरूमा सहभागी हुनुपर्छ भन्ने चाहन्थे, तर इरानका शाह मोहम्मद रजा पहलवी भने इजरायलको साथ छोड्न तयार थिएनन्। उनीहरू दुई बीचको सम्बन्धको अनुमान यसबाट पनि लगाउन सकिन्छ कि सन् 1977मा दुबईले प्रोजेक्ट फ्लावर सुरु गरेका थिए, जस अन्तर्गत एउटा मिसाइल विकसित गर्ने परियोजना बनाइएको थियो जुन परमाणु हतियार ओसार पसार गर्न सक्षम थियो। अर्थात् दुवै देश मिलेर सन् 1977मा परमाणु मिसाइल निर्माण गर्न लागेका थिए, तर त्यो परियोजना सुरु भएको 2 वर्षपछि नै सन् 1979मा इरानमा क्रान्ति भयो र प्रोजेक्ट फ्लावर बन्द गरियो। त्यही क्रान्तिले त्यहाँको शाह मोहम्मद रजा पहलवीको सरकार ढल्यो र धर्मनिरपेक्ष लोकतान्त्रिक गणराज्य र कम दमनकारी इस्लामिक शासन प्रणाली प्रस्ताव गरियो। खोमेनी इरानका नयाँ शासक बने। उनी सत्तामा आउने बित्तिकै इजरायलसँगको सम्पूर्ण सम्बन्ध तोडे, साथै इजरायली दूतावास खाली गराएर त्यसलाई प्यालेस्टाइनी लिबरेसन अर्गनाइजेसनलाई हस्तान्तरण गरे। इरानको यो क्रान्तिले सम्पूर्ण मध्यपूर्वलाई मौलिक रूपमा परिवर्तन गर्यो। इरानले त्यो क्रान्तिपछि अमेरिका र इजरायललाई आफ्ना 2 प्रमुख शत्रु घोषित गर्यो। क्रान्तिको केही समयपछि सन् 1980 सेप्टेम्बर 22मा इरानका खोमेनी र इराकका सद्दाम हुसेन बीच युद्ध सुरु भयो। त्यो युद्ध निकै लामो समयसम्म चल्यो, तर त्यो युद्धलाई इजरायलले आफ्नो अवसरका रूपमा हेर्यो, किनकि युद्धका कारण खोमेनी र हुसेन दुवै कमजोर हुँदै गइरहेका थिए। त्यो युद्धमा इजरायलले आफ्ना सबै पुराना अमेरिकी हतियार इरानलाई बेच्यो। सन् 1981 र सन् 1983 बीच इजरायलले इरानलाई $500 मिलियन भन्दा धेरै मूल्यका हतियार बेचेको थियो। त्यसको भुक्तानी इरानले तेल दिएर गरेको थियो। त्यति मात्रै होइन, इरान र इराक युद्धमा अमेरिकाले इराकको समर्थन गरेको थियो, तर अवैध रूपमा अमेरिकाले इरानलाई पनि हतियार बेचेको थियो। यसलाई सन् 1980 को दशकको कुख्यात इरान कन्ट्रा सम्झौता पनि भनिन्छ, अर्थात् यो सम्झौतामा अमेरिकाको दोहोरो चरित्र सार्वजनिक भएको थियो। सन् 1988मा संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा इरान र इराक बीच शान्ति स्थापना भयो, तर 1991 को खाडी युद्धमा सद्दाम हुसेनको हारपछि परमाणु सम्पन्न देश इजरायल इरानको प्रमुख दुश्मन बन्यो। त्यतिबेला मध्यपूर्वमा इजरायल सबैभन्दा शक्तिशाली र अमेरिका समर्थित देश थियो। अमेरिकी सहयोगी भएका कारण इजरायल इरानको पनि दुश्मन बन्यो। इजरायलले रणनीतिक रूपमा इराकको पक्ष लिएको थियो। त्यतिबेला इरानको सरकार इजरायललाई सानो शैतान र अमेरिकालाई ठूलो शैतान भन्ने गर्दथ्यो। खाडी युद्धपछि इजरायल र खाडी देशबीच वार्ता हुने विश्वास गरिएको थियो, तर त्यतिबेला इरानको धार्मिक कट्टर सरकार इजरायललाई प्यालेस्टिनीको जमिनमा अवैध रूपमा कब्जा गर्ने देशको रूपमा मान्ने गर्थ्यो भने यता इरानलाई लेबनान, सिरिया र प्यालेस्टिनीको धेरै सहयोग प्राप्त हुन थाल्यो। त्यसपछि इरानले इजरायलको सिमानामा गोप्य युद्धको सुरुवात गर्यो। इजरायलसँग लड्नका लागि इरानले धेरै आतंकवादी सङ्गठन पनि निर्माण गर्यो। तीमध्ये गाजामा हमास र लेबनानमा हिजबुल्लाह प्रमुख थिए। सन् 1990 पछि यी आतंकवादी समूहहरूले संसारभर इजरायल र यहुदी विरुद्ध धेरै आतंकवादी आक्रमण गरे। वर्तमान समयमा पनि हमास र हिजबुल्लाह जस्ता आतंकवादी सङ्गठन इजरायलका लागि सबैभन्दा ठूलो खतरा हुन्। यी आतंकवादी सङ्गठनसँग इरानले दिएका अत्याधुनिक रकेट र ड्रोन रहेका छन्। त्यसको जवाफमा इजरायलले सिरिया, यमन र लेबनान तथा हमास रहेका इरानी भूभागमा हवाई आक्रमण गर्ने गर्दछ, जसबाट कैयौं इरानी सैनिकको मृत्यु हुने गर्दछ। इजरायल पनि आफ्नो जासुसी एजेन्सी मुसदको सहयोगले इरानमा गोप्य रूपमा विभिन्न खाले अपरेसन सञ्चालन गर्ने गर्दछ। यसबाट कैयौं परमाणु वैज्ञानिक तथा सैनिक अधिकारीको हत्या हुने गरेको छ। यो सबै गोप्य राखिन्छ, त्यसैले विशेषज्ञहरू यसलाई इरान र इजरायल बीचको प्रोक्सी वार भन्ने गर्दछन्। वर्तमान समयमा इरानसँग लड्नका लागि इजरायल र अरब देश नजिक भइरहेका छन्। अमेरिकाले पश्चिमी देशसँग मिलेर इरानमा परमाणु सम्झौता पनि गरेको थियो, तर अमेरिकामा डोनाल्ड ट्रम्पको सरकार आएपछि उनले त्यो सम्झौता तोडेका थिए। त्यसपछि इरानले फेरि परमाणु बम निर्माण गर्ने प्रक्रिया सुरु गर्यो। त्यसकारण इजरायलले धेरै पटक इरानमा परमाणु हतियार रहेका स्थानमा आक्रमण पनि गरिसकेको छ। हालै मात्र इरानले हाइपरसोनिक मिसाइल परीक्षण गरेको छ। त्यसपछि इजरायल धेरै चिन्तित भएको छ, किनकि हाइपरसोनिक प्रविधि अहिलेसम्म अमेरिकासँग पनि छैन। युद्ध विशेषज्ञका अनुसार युक्रेन र रसिया जस्तै एसियामा पनि केही समयमै इजरायल र इरान बीच युद्ध सुरु हुने सम्भावना बढेर गएको छ,
किनकि इजरायल कुनै पनि हालतमा इरान परमाणु सम्पन्न भएको हेर्न चाहँदैन। यदि इरान परमाणु सम्पन्न भयो भने भविष्यमा सबैभन्दा ठूलो खतरा इजरायललाई नै हुनेछ। त्यसैले कुनै दिन घनिष्ठ मित्रका रूपमा रहेका इरान इजरायल आज मार्ने मर्ने अवस्थामा पुगेका छन्। मतलब निकट भविष्यमै मध्यपूर्वमा एउटा युद्ध निश्चित छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।